अनमोल मीडिया यूट्यूब चैनल जानकारी मूलक तथा रमाइला भिडियोहरुका लागि कृपया चैनल लाई सब्सक्राइब गर्न नभुल्नु होला। क्यामेराको मोबाइल मात्र देखिराछु म सबैजना पनि मोबाइलै मोबाइल मात्र देखिराछु सबैको फेरि फ्ल्यास भयो छ है फ्ल्यास चाहिँ अफ गरिदिनुस् म चाहिँ अब जसले जसले सुन्नुहुन्छ सुन्नु होला है नसुन्नेले उहाँले सुनाइदिनु होला भेटो भेटा मार्फत यो चाहिँ रतुले गाएको थियो भनेर म चाहिँ सुरुमा एउटा दोहोरा गीत गर्छु है सुरुमा सानो टुक्का हिमाल हिउँ परि गयो काँची डाँफ्या चढी बसी गयो कलिको डोली चढ़ी जन हो सुआ तल मेरे घर मतुर जीवन को साथी सुआ जान मन डर रूपर छ चंद्र जस्तो सुआ जीवन जाने राम्र मानल से चक जसो सुआ जोड़ी मिलो हम अजुमा भी चंपा चंपा का बेरा उनाया भी चंपा चंपा का बेरा उनाया भी चंपा खेलो लदोड़ा चैताली मिलाई दसुआ पैताली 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 सुन्नुभयो मैले डोरेको छ भने ताली बजाएको थिएँ सर मैले चाहिँ एउटा घरमा चाहिँ बोलिन्थ्यो होइन अब यसो नेपाली भाषा मतलब यो हाम्रो अछामी भाषाहरू क्या कसा छौ निकै छौ कि कसा छौ भन्ने है हल्का फिका आउँछ हल्का फिका नि धेरै आउँछ मलाई तर माइक सेवा त भने के हो नेपाली बोल्न मन लाग्छ कि त्यसैले तपाईँहरूसँग बोल्दाखेरि चाहिँ म आफ्नै भाषा नै बोल्छु है अब गीत सङ्गीतको माध्यमबाट म आफ्नो भाषालाई पनि अगाडि लैजाने छु आशा चाहिँ मैले चाहिँ गर्न सक्ने आफ्नो कला संस्कृतिलाई जोगाउन सक्ने कुराहरू म गर्नेछु भर्खरै यहाँ हामीले होरी डान्स देखेको थियौँ मैले त्यस्तै लुगा लगाएर पर्फर्म पनि गरेको थिएँ है नेपाल आइडल हेरिराख्नु भएको थियो कसैले लोक राउन्डमा मैले त्यो पर्फर्म गरेको थिएँ त्यसको अर्थ के हुन्छ भने मैले चाहिँ आफ्नो ठाउँकोलाई चाहिँ अगाडि देश विदेशमा चिनाउने प्रयास गर्नेछु अनि अहिले पनि वर्ल्ड टुर छ विदेशमा सबैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ हाम्रो अछाम सरकार मञ्च जापानमा रहेको थियो उहाँले जापानको वर्ल्ड टुर चाहिँ जापानको टुर चाहिँ सिद्धियो हाम्रो लगभग एक हप्ताको थियो उहाँ आउने भाइहरूले सबैले यस्तो राम्रो सपोर्ट गर्नुभयो एकदमै राम्रो तरिकाले मलाई चाहिँ रवि भाइलाई चाहिँ यो सम्मान स्वरूप भनेर मलाई मात्र होइन हामी सबैजनाले सपोर्ट गर्नुभएको छ र एउटा मेसेज भनिदिनु भनेको छ जति पनि तपाईँहरू हुनुहुन्छ होइन अब एकदमै सबैजना दाजुभाइ दिदीबहिनीहरू यहाँ बसिराख्नु भएको छ सबैजनाले चाहिँ एकदमै सबैले माया गर्नुहोला सपोर्ट गर्नुहोला भन्न चाहन्छु र सुदूरपश्चिम समाज एकदमै विश्वभरि नै छ अहिले एकदम मलाई चाहिँ विदेशमा पनि धेरै सपोर्ट आएको थियो विदेशी दाजुभाइहरूले जुन चाहिँ सुदूरपश्चिममा बस्नुहुने लगायत अन्य पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले नै सपोर्ट गर्नुभयो र एउटा सुदूरपश्चिम समाज भनेर चाहिँ सबै ठाउँमा खोलिएको रहेछ अमेरिका युके अनि अस्ट्रेलिया सबै ठाउँ जापानमा पनि सबै ठाउँ खोलेको रहेछ है त्यहाँबाट पनि मैले धेरै राम्रो सपोर्ट पाएँ यसको अर्थ यो हो कि हाम्रो सबैजना चाहिँ धेरै ठाउँ खिचिसकेको छ सो तपाईँहरूप्रति पनि कुनै कला संस्कृति केही पनि गर्ने इच्छा छ भने
मनमा नराख्नुहोस्, देखाउनुहोस्, त्यसले एकदमै प्लेटफर्म पाउँछ, अहिले चाहिँ सजिलो छ सबैभन्दा। पहिले मेरो बाजे गीत गाउनुहुन्थ्यो रे होइन, मैले चाहिँ देख्न पाएन यहीँ यस्तो जस्तै अहिले चाहिँ होरी होरीमा गीत हाल्ने, अघि दौडामा गीतहरू हाल्नुहुन्थ्यो अरे पहिला है, त्यही गुण चाहिँ मलाई सरेको भन्नुहुन्छ होइन मेरो बुवाले। सबैजनाले यसरी नै आफूभित्र भएको कलालाई सकिन्छ यो स्टेज बनाएको छ यहाँ यहाँसम्म प्रस्तुत गर्नु होला, जसरी अहिले मैले धेरै हेरेँ, सबै कुरा धेरै कुरा सिक्ने अवसर पाएँ, किनभने मैले यो कहिले पनि देख्न पाएको थिएन, आज चाहिँ यहाँ आएर देख्ने अवसर पाएँ, एकदमै खुसी लाग्यो। यस्तो यस्तो संस्कृतिहरू अझै लुकेको रहेछ, सो आगामी दिनमा अझै आएर म चाहिँ यहीँ केही केही कुरा गर्नेछु आफ्नो ठाउँको लागि, केही न केही गीत सङ्गीतलाई, गीत सङ्गीत त छँदैछ, त्यो बाहेकको कुरा पनि केही गर्नेछु, सबै समक्ष केही ल्याउने प्रयास रहनेछ, सो सबैले चाहिँ त्यसै गरेर साथ दिनुहोला। तोकिएको छ 20 वर्षमा विवाह गर्नु होला है, कसैले त्यसले 20 वर्षमा विवाह गर्दैन, त्यसले 24, 25, 26 वर्षमा विवाह गर्छ। सो सोच बदल्न जरुरी छ। अनि अर्को कुरा, हाम्रो छौपडी प्रथा, मैले अस्ति नै एउटा घटना सुनेको थिएँ, फेसबुकमा आएको थियो है, एकदम एउटा आमा अनि छोराको मृत्यु भयो, त्यसमा चाहिँ जुन चाहिँ एकदमै नराम्रो कुरा हो, हामीले चाहिँ त्यो कुराले चाहिँ हामीलाई पछाडि धकलिराखेको हुन्छ। सो सबैजनाले आफै नै आफ्नो तर्फबाट सबैजनाले त्यो कुरामा पहल गर्नुहोला, यो मेरो बिन्ती छ सबैजनालाई, एकदमै हृदयदेखि नै यो अनि अर्को कुरा जाँड राख्छ भने एकदमै नराम्रो कुरा हो, त्यसलाई पनि एक ठाउँमा राखिदिनु होला। यो तिन कुरालाई जाँड राख्छी, छुवाछुत अनि चाँडै विवाह, यो तिन कुरालाई हामीले लिएर अगाडि बढौँ। हामी अछाममा अहिले यत्रो जनसङ्ख्या छ, धेरैजना शिक्षित हुनुहुन्छ, धेरै अशिक्षित हुनुहुन्छ, सो सबैजनाले 99.99% चाहिँ शिक्षित हुने चाहिँ यहाँको जुन हाम्रो साक्षरता प्रतिशत छ त्यसलाई चाहिँ अगाडि लैजानु होला। यो चाहिँ मैले सबैले माननीयज्यूलाई लगायत सबैजनालाई चाहिँ यो मैले आग्रह गरेँ, सबैले गरिराख्नु भएको छ, अब गर्ने काम भनेको तपाईँहरूको हो, तपाईँहरूले आफ्नो तर्फबाट गर्नुहोला, तपाईँहरूले गरिसक्यो भने अरूले देख्छ, अरूले गऱ्यो भने अर्कोले देख्छ, त्यसैले नि चेन्ज गर्नु छ त पहिला आफूलाई चेन्ज गर्नुहोस्, त्यसैले त्यसपछि बल्ल अरूलाई भन्ने मौका पनि हुन्छ। त्यसैले सबैजनाले चाँडै विवाह नगर्नु होला, यहाँ धेरै चाहिँ एकदम सानो चाहिँ विवाह गरेको देखिरहेको छु मैले है, चाँडो जसले गरे ठिक छ, अहिले चाहिँ नगर्नु होला है त, मान्नुहुन्छ मेरो काम, रखो ताली बजाएर त्यसलाई एक्सेस गर्नु। थ्याङ्क यू जति पनि यहाँ हुनुहुन्छ, अब मलाई भरोसा भयो, अब नेक्स्ट टाइम म आउँदैछु, फेरि अच्छा म आउँदैछु, केही गीत सङ्गीतलाई होइन कि केही नयाँ प्रोजेक्ट लिएर आउँदैछु, त्यो चाहिँ एकदम राम्रो कुरा हुनेछ, जसमा चाहिँ मैले यहाँको एकदम लोकल कुरालाई चाहिँ विश्व सामु चिनाउने प्रयास गर्नेछु, एकदम लोकल एकदम टिपिकल टाइपको हुनु पऱ्यो, त्यो लगायत अरू कुराहरू पनि लिएर आउँदैछु या धेरै साथीभाइहरूसँग। अहिले बल्ल आज आएको छु अछाममा, धेरै कुराहरू हेर्न बाँकी छ, यहाँको कमी कमजोरहरू मलाई नै थाहा छैन, केही कमी कमजोरहरू मैले देखेँ, मलाई भनियो होइन, त्यही मार्फत चाहिँ मैले तपाईँहरूलाई भने यस्तै विरोध, यस्तै यो छौपरी अनि चाँडै विवाह अनि जाँड रक्सी, यस्तो यस्तो टाइपको केही कुराहरू लिएर आउनेछु, तपाईँहरूले त्यसमा पनि साथ दिनुहोला, सबैजनाले यसरी साथ सपोर्ट गरे भने मात्र हामी अगाडि बढ्छौँ, तपाईँहरूको छोराछोरी अगाडि बढ्नुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहुन्छ, त्यसैले केही गर्नु छ आफूबाट सुरु गरौँ, आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा ठुलो भनाइ पनि छ, सो सबैभन्दा पहिले आफू बदलाउँ, सोच बदलाउँ, त्यसपछि अरूलाई पनि भनौँ, आशा हुन्छ सबैले चाहिँ त्यो मान्नुहुन्छ, मान्नुहुन्छ नि, खै एकचोटि ताली बजाएर चाहिँ त्यसलाई गरिदिनु ल, एकदम अब चाहिँ तपाईँहरूले मान्नुहुन्छ भने अब चाहिँ म एउटा गीत चाहिँ गाउँछु है त, हुन्छ है ल, सोतिनी
सुबीर झाला समझना तिम्रो तस्वीर झाला मैले भनेको कुरा चाहिँ म बिर्सिनु होला है त्यसले चाहिँ मेरो नेक्स्ट टाइम आउँदाखेरि चाहिँ त्यस्तो नहोस् है मैले एकदम सिद्धसँग यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुहुन्छ भन्ने मलाई भरपुर आशा छ तपाईँहरू एकदम रियल फ्यान रविहरूको हो भने त्यो चाहिँ बानीमा चाहिँ उतार्नुहुन्छ बानीको पनि मैले यस्तो भन्नु नपरोस् है त है ल यसको लागि पनि अझ ताली बजाउनुहोस् त फेरि ल अब चाहिँ एकदमै खुसी लाग्यो होइन सबैजनाले यसरी साथ सपोर्ट गरिराख्नु भएको छ अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।